नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। सत्तारूढ गठबन्धन बीच स्थानीय निर्वाचनको तालमेलमा सहमति। 6 महानगर र 11 उपमहानगरको भागभण्डाको टुङ्गो लाग्यो। कम्युनिस्ट संघको चुनावी तालमेल अनुचित हुने कांग्रेस महामन्त्री थापाको भनाई। कसैको बैशाखी लिएर हिँड्न आवश्यक नभएको नेता कोइरालाको टिप्पणी। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी सर्वोच्च अदालतको आदेशद्वारा पुनर्बहाली। आजै जिम्मेवारी ग्रहण, आग्रह पूर्वाग्रह नराख्ने प्रतिबद्धता। श्रीलङ्कामा मूल्य वृद्धि विरुद्ध भएको प्रदर्शनमा 1 जनाको ज्यान गयो। 24 जना बढी घाइते। राष्ट्रपति राजापाक्सेले राजीनामा दिनुपर्ने माग। र आइसिसीको T20 अन्तर्राष्ट्रिय वरियतामा नेपाल यथावत 10 T20 अन्तर्राष्ट्रिय खेल मध्ये 1 खेलमा पराजित। अब सगरमाथा प्राइम समाचार विस्तारमा। सत्तारूढ गठबन्धनको बैठकले 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिकाहरूको भागभण्डा टुङ्ग्याएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको शीर्ष नेताहरूको बैठकले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिकामा भागभण्डा गरेको हो। भागभण्डा अनुसार नेपाली कांग्रेसले काठमाडौँ, ललितपुर र विराटनगर महानगरपालिकाको प्रमुख पाएको सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। त्यसैगरी कांग्रेसले वीरगञ्ज, भरतपुर र पोखरा उपमहानगरमा भने उपप्रमुख पाएको छ। त्यस्तै धरान, इटहरी, कलैया, बुटवल, तुलसीपुर, नेपालगञ्ज र धनगढी उपमहानगरपालिकामा कांग्रेसले नै प्रमुख पाएको छ भने जेतपुर, सिमरा, घोराही र हेटौडा उपमहानगरपालिकाको उपप्रमुख पनि कांग्रेसलाई दिएको मन्त्री कार्कीले बताउनुभयो। भागभण्डा अनुसार नेकपा माओवादी केन्द्रले भरतपुर महानगरपालिकाको प्रमुख पाएको छ भने ललितपुर महानगरपालिकाको उपप्रमुख पाएको छ। त्यसैगरी जेतपुर, सिमरा र घोराही उपमहानगरपालिकाको प्रमुख पाउनुका साथै धरान र धनगढी उपमहानगरपालिकाको उपप्रमुख पाएको मन्त्री कार्कीले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीले पोखरा महानगरपालिकाको प्रमुख दिएको छ भने काठमाडौँ महानगरपालिकाको उपप्रमुख दिएको छ। त्यस्तै हेटौडा उपमहानगरपालिकाको प्रमुख र इटहरी, बुटवल र तुलसीपुर उपमहानगरपालिकाको उपप्रमुख पनि एकीकृत समाजवादीको भागमा परेको छ। सत्तारूढ जनता समाजवादी पार्टी नेपाललाई वीरगञ्ज महानगरपालिकाको प्रमुख र विराटनगर महानगरपालिकाको उपप्रमुख दिएको छ। त्यस्तै जनकपुर उपमहानगरपालिकाका प्रमुखका साथै कलैया र नेपालगञ्ज उपमहानगरपालिकाको उपप्रमुख पनि जसपा नेपालको भागमा परेको मन्त्री कार्कीले बताउनुभयो। गठबन्धनले यसअघि नै जारी गरेको मापदण्ड सहमतिको मर्म र भावना अनुसार सम्बन्धित समितिहरूको बैठक बसी अविलम्ब सिट बाँडफाँड तथा उम्मेदवारहरूको चयन गर्न निर्देशन पनि दिएको छ। सहमति हुन नसकेका ठाउँहरूमा गठबन्धन भित्रैबाट प्रतिस्पर्धा गर्ने समझदारी बनेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। स्थानीय तहको निर्वाचन नजिकिएसँगै निर्वाचन जित्ने गरी ठूला दलहरूले रणनीति तयार गर्दैछन्। जसरी पनि निर्वाचनको परिणाम आफ्नै पक्षमा पर्ने गरी दलहरू गठबन्धनको कसरतमा छन्। सत्तारूढ दलहरू गठबन्धन बनाएर निर्वाचनमा जाने भएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेत अन्य दलहरूलाई समेटेर तालमेल गरेरै निर्वाचनमा जाने भएको छ। तर केन्द्रमा दलहरूले तालमेलको रणनीति अपनाए पनि कार्यकर्ताहरू भने गठबन्धन गरेर जाने निर्णयको विपक्षमा देखिएका छन्। नरेन्द्र महताराको रिपोर्ट।
सरकार सञ्चालनका लागि गठबन्धन गरेका सत्तारूढ दलहरू स्थानीय तहको निर्वाचनमा पनि तालमेल गरेरै जाने गरी तयारी थालेका छन्। महानगर उपमहानगरमा तालमेलको रणनीति बनाएको भए पनि सबै स्थानीय तहमा तालमेल गर्ने योजना भने सफल हुन सकेको छैन। विभिन्न जिल्लामा सिट बाँडफाँडमा कुरा मिल्न नसकेपछि सत्ता गठबन्धनभित्रकै दलहरू प्रतिस्पर्धा गर्ने निर्णयमा पुगेका छन्। स्थानीय तहको सिट बाँडफाँडमा केन्द्रले सहमति गरे पनि स्थानीय तहका नेता तथा कार्यकर्ताहरूले विरोध जनाइरहेका छन्। स्थानीय तहको निर्वाचन नजिकिएसँगै राजनीतिक दलहरू सिट बाँडफाँडमा व्यस्त छन्। 5 दलीय गठबन्धनबीच स्थानीय तह अन्तर्गत देशभरका 6वटा महानगरपालिकामा सहमति भएको छ। काठमाडौँ, ललितपुर र विराटनगर महानगरपालिकामा नेपाली काङ्ग्रेसबाट मेयर, भरतपुर महानगरपालिकामा नेकपा माओवादी केन्द्र, पोखरामा नेकपा एकीकृत समाजवादी पार्टी र वीरगञ्जमा जनता समाजवादी पार्टीले मेयरको साझा उम्मेद्वार बनाउने सहमति भएको छ। केन्द्रमा सहमति हुँदै गर्दा जिल्लामा स्थानीय नेता कार्यकर्ताहरूले भने तालमेलभन्दा प्रतिस्पर्धामा जोड दिएका छन्। केन्द्रमा बनेको सहमतिको विभिन्न जिल्लामा विरोध समेत भएको छ। कास्कीमा त नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले पार्टी कार्यालयमा तालाबन्दी नै गरेका छन्। त्यसो त तालमेल गरेर जाने निर्णय गरे पनि सिट बाँडफाँडमा भने गठबन्धनकै दलका नेताहरूको पनि असन्तुष्टि रहेको छ। जिल्लामा हामीले सुनिरहेका छौँ, कतिपय ठाउँमा सहमति गर्दै हुनुहुन्छ, कतिपय ठाउँमा गाह्रो छ। सबै पार्टीले आफ्नो शक्तिको अति मूल्याङ्कन गर्दै, अरूको शक्तिको अवमूल्यन गर्दै, अलि अपमानपूर्ण ढङ्गले व्यवहार पनि गर्दै छाड्नु भएको छ भन्ने रिपोर्ट पनि आइरहेको छ। हामी अपमान सहनका लागि जन्मेका होइन, अपमानको विरुद्धमा विद्रोह गर्नलाई जन्मेका। सत्ता गठबन्धनबीच सिट बाँडफाँडका लागि केही स्थानीय तहमा सहमति जुटे पनि स्थानीय नेता तथा कार्यकर्ताहरूले विरोध जनाइरहेका छन्। सिट बाँडफाँडमा गठबन्धनभित्र असहमति देखिए पनि त्यसले खासै असर नगर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाइ छ। 5 दलीय गठबन्धनभित्र तालमेल गर्दा केही असन्तुष्टि, केही विरोधका स्वरहरू सुनिनु यो लोकतान्त्रिक परिपाटीभित्र स्वाभाविक कुरा हो। तर त्यसले तात्विक फरक केही पनि पार्दैन। पार्टीहरूको गठबन्धनको औपचारिक एउटा डिसिजन भइसकेपछि, संस्थागत निर्णय भइसकेपछि मलाई र हामीलाई के विश्वास छ भने अन्ततः सबै पार्टी र पार्टी पङ्क्ति र जनपङ्क्ति पनि त्यही औपचारिक र संस्थागत निर्णयका पक्षमा नै उभिन्छ। उपमहानगरपालिकाहरूमा धरान, इटहरी, कलैया, बुटोल, तुलसीपुर र धनगढीमा काङ्ग्रेस, जितपुर, सिमरा र घोराईबाट माओवादी, हेटौडामा नेकपा एकीकृत समाजवादीले मेयरको साझा उम्मेद्वार उठाउने सहमति बनेको छ। जितपुर, सिमरा, हेटौडा, घोराईमा काङ्ग्रेसबाट उपमेयर, धरान र धनगढीमा नेकपा माओवादी केन्द्रका उपमेयर, इटहरी, बुटवल र तुलसीपुरबाट नेकपा एकीकृत समाजवादीका उपमेयर र कलैयामा जसपाका उपमेयरका साझा उम्मेद्वार हुने सहमति भएको छ। गठबन्धनलाई जोगाउनका लागि पनि चुनावी तालमेल अनिवार्य रहेको प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको भनाइरहेको छ। यो गठबन्धन टुटाउने षड्यन्त्र भइरहेछ नि बेसी। गठबन्धन टुटेपछि त्यही हालत हुने हो। अस्ति जस्तो हाल भयो नि, ओल्डे एमाले मिलेपछि के हाल थियो हाम्रो पार्टीको। देशभर कति हाम्रो साथी रोएका थिए, हटाउनु पर्यो भने होइन। त्यस कारण चाहिँ भोलि पनि त्यो अवस्था नहोस्, त्यस कारण चाहिँ हामी सबैले ध्यान पऱ्यो भनेदेखिलाई अहिलेको नयाँ संविधान जो बनेको छ यो संविधान अनुसार कुनै पनि एक्लै पार्टीको सरकार बहुमत आउने सम्भावना छैन। भरतपुर महानगरपालिका माओवादी केन्द्रलाई दिने सहमति भए पनि स्थानीय नेता तथा कार्यकर्ताहरूले विरोध जनाइरहेका छन्। चुनावी तालमेलमा केन्द्रीय नेताहरूको जोड रहँदै गर्दा समेत जिल्ला स्तरका नेता कार्यकर्ताहरूले भने विरोध गरिरहँदा तालमेल गरिरहेको दलहरूको निर्वाचन परिणाम कस्तो आउला त्यो भने निर्वाचन भएपछि थाहा हुने नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा नरेन्द्र महतारा, काठमाडौँ। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले काङ्ग्रेसलाई तालमेलले भन्दा पनि एजेन्डाले जिताउनु पर्ने बताउनु भएको छ। आज नेविसङ उपत्यकाको क्याम्पस इकाइहरूको संयुक्त आयोजनामा काठमाडौँमा आयोजित स्थानीय निर्वाचनमा नेविसङको भूमिका र पार्टीको दायित्व विषयक विचार गोष्ठीमा उपसभापति गुरुङले पार्टीलाई तालमेलको भन्दा पनि एजेन्डाले जिताउनुतिर लाग्नुपर्ने बताउनु भएको हो। उहाँले जनताको मन छुने गरी घोषणापत्र बनाउन सकेमा नेपाली काङ्ग्रेसलाई 51% को काङ्ग्रेस बनाउन सकिने बताउनुभयो। उहाँले पार्टीभित्र कसैले कसैलाई निषेध गर्न नहुने पनि बताउनुभयो। पार्टीभित्रका वाद विवादलाई संवादबाट समाधान गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
घोषणा पत्रमा हामीले सुन्दर अक्षरले लेखेर अगाडि बढ्न सक्यौँ र त्यसलाई कार्यान्वयन गर्न सक्यौँ भने काङ्ग्रेस 30-35-37%को काङ्ग्रेस होइन। हाम्रो अभियान भनेको कि 30-35-37%को काङ्ग्रेसलाई 51% सिटै बनाउने होइन कि 51%को काङ्ग्रेस बनाउने अभियान हो हाम्रो। उहाँले नेपाली काङ्ग्रेसको वैचारिक धरातललाई छाडेर प्राविधिक रूपमा मात्रै अगाडि बढेमा दुर्घटना निम्तिन सक्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता डाक्टर मेनेन्द्र रिजालले कम्युनिस्ट पार्टी बीचको लडाईँमा काङ्ग्रेस सहभागी बन्न नहुने बताउनु भएको छ। आज नेपाल विद्यार्थी सङ्घको स्थापना दिवसको कार्यक्रममा नेता रिजालले यस्तो बताउनु भएको हो। उहाँले नेपाली काङ्ग्रेसले स्थानीय निर्वाचनमा गठबन्धन गरेर जान नहुने दोहोर्याउनुभयो। नेता रिजालले स्थानीय निर्वाचनमा राम्रो परिणाम आएको खण्डमा पुनः कम्युनिस्ट पार्टीहरू एकजुट भएर आफ्नो सरकार बनाउने भन्दै उहाँले काङ्ग्रेसले गठबन्धन नगरी स्थानीय निर्वाचनमा भाग लिएको खण्डमा देश दुर्घटनाबाट जोगिने जिकिर गर्नुभयो। नेता रिजालले एक्लै निर्वाचनमा जाँदा काङ्ग्रेसलाई केही सैतकमी आए पनि देशको भलो हुने बताउनुभयो। उहाँले स्थानीय निर्वाचनमा माओवादीले धेरै सिट ल्याएको खण्डमा नेकपा एमाले र नेकपा एमाले धेरै सिट ल्याएको खण्डमा नेकपा माओवादी केन्द्र एक अर्कालाई प्रधानमन्त्रीको प्रस्ताव लिएर जान सक्ने आशंका व्यक्त गर्नुभयो। नेता रिजालले नेपाली काङ्ग्रेसले नेपालको राजनीतिमा एकातिर कम्युनिस्ट आन्दोलनको लडाईँ र अर्कोतिर कम्युनिस्ट बोकेर कहिलेसम्म हिँड्ने भन्दै प्रश्न गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीलाई पैसामा खरिद गर्न सम्भव नभएको बताउनु भएको छ। स्थानीय तह निर्वाचनको तयारी भइरहँदा अध्यक्ष ओलीले पैसाको अनुचित कारोबार, प्रलोभन र अनफेयर खालको कुनै पनि गतिविधिलाई आफ्नो पार्टीले छेउमा पनि पर्न नदिने दाबी गर्नुभयो। आज ललितपुरको गोदावरी स्थित सनराइज सभा हलमा आयोजित युवासँग म अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष ओलीलाई एक युवाले एक मेहनती युवा र 7 करोड रकम दिने मध्ये कसलाई चुनावमा टिकट दिनुहुन्छ भनी प्रश्न गरेका थिए। सोही प्रश्नको जवाफ दिने क्रममा उहाँले एमालेलाई कुनै पनि खालको प्रलोभनमा पार्न सम्भव नभएको प्रतिक्रिया दिनुभयो। अध्यक्ष ओलीले राजनीतिमा सहभागी हुन सबैलाई मैदान खुल्ला रहेको पनि बताउनुभयो। अध्यक्ष ओलीले प्रति युनिट 34 रुपैयाँ घाटामा भारतसँग विद्युत खरिद गर्नेहरूको फोटोलाई लिएर भोट माग्न हिँड्ने पार्टीहरू सत्तारूढ गठबन्धनमा रहेको भन्दै कटाक्ष पनि गर्नुभयो। केही दिनअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो फेसबुक स्ट्याटसमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको फोटोसहितको चुनावी प्रचार सामग्री पोस्ट गरेर तत्काल हटाउनु भएको थियो। अध्यक्ष ओलीले मुलुकको समृद्धि र विकासमा साथ र सहयोगको अपेक्षासहित आफूले युवाहरूसँग अन्तर्क्रिया कार्यक्रम सुरु गरेको र यसलाई हरेक वर्ष निरन्तरता दिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कार्यक्रममा युवाहरूले आयात प्रतिस्थापन हुने गरी ठोस कार्यक्रम ल्याउन संविधानले व्यवस्था गरेको मौलिक हकहरूको कार्यान्वयनमा विशेष ध्यान दिन ओलीलाई आग्रह गरेका थिए। निर्वाचन नजिकैसँगै राजनैतिक दलहरूले घोषणापत्र बनाउनेदेखि विभिन्न सभा समारोह गरिरहेका छन्। मतदाताहरूलाई आफूतिर आकर्षित गर्न दलहरूले असम्भव सपनाहरू समेत बाँड्ने गरेका छन्। मतदाता संख्यामा युवाहरूको ठूलो जमात रहेको छ। यसपटकको निर्वाचनमा युवाहरूको पनि उल्लेख्य सहभागिता हुने दलहरू बताउँछन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा काठमाडौँमा भेटिएका युवाहरूलाई सोधेका थियौँ, निर्वाचनमा युवाको सहभागिता कस्तो हुनुपर्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
धेरै विदेशीका कारणले मत अधिकार प्रयोग गर्नका लागि युवाको जमात थोरै, जनसङ्ख्या धेरै। अनि यसमा चाहिँ के भयो भने प्रापूर्व कालदेखि नै युवा भन्दा चाहिँ बुढ्यौली मान्छेहरूले नेतृत्व गरेका कारणले त्यो मानसिकतामा परिवर्तन ल्याउनका लागि अलिकता गाह्रो भयो। तर नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ गगन थापा र विश्वप्रकाश उदाउँदै गर्दा चाहिँ अबको युवाको नेतृत्व चाहिँ अपरिहार्य छ भन्ने कुरा चाहिँ प्रष्ट आएको छ र सम्पूर्ण युवाले त्यो कुरालाई बुझेर यो स्थानीय निर्वाचनमा चाहिँ योग्य र परिपक्व, मानसिक, शारीरिक, सृजनात्मक रूपमा परिपक्व भएको नेतृत्वलाई चुन्नेछ जसले देशलाई ड्राइभ गर्न सक्नेछ। युवकले एउटा कालो कोट लगाएको एउटा युवक यो कालो चस्मा लगाएर दूरदराजको गाउँमा गएर उसले भन्ने र काठमाडौँमा आएर चाहिँ रेस्टुरेन्टमा बसेर र नेताको घरमा चाकरी गरेको युवकमा फरक हुन्छ। तसर्थ एउटा सक्षम युवक जसले समाजलाई परिवर्तन गर्न सक्छ, रूपान्तरण गर्न सक्छु, म पुस्तान्तरणको अभिन्न अङ्ग हो भन्न सक्ने एउटा युवक भयो भने चाहिँ समाज परिवर्तन हुन्छ। निर्वाचनमा युवाहरूले पनि आफ्नो उम्मेदवारी साँच्चीकै दिनुपर्छ, किनभने एकदमै सक्षम युवाहरूले दिनुपर्छ जसले आफूलाई वेट हाइटमा परिपक्वता हुन्छ, जसले राजनीतिकलाई राम्रोसँग नजिकले बुझेका हुन्छन्, जसले राजनीतिक मात्र होइन कि अब आउने जेनेरेसनलाई कसरी लाने, अब आउने वृद्धलाई कसरी लाने र आफूभन्दा ठुलोलाई कसरी रेस्पेक्ट गर्ने र राजनीतिक क्षेत्रलाई साँच्चीकै कसरी चेन्ज गर्ने भन्ने खालका युवाले साँच्चीकै उम्मेदवार दिन जरुरी छ। देश परिवर्तन हुन जरुरी छ। अब मैले नै मेरो भविष्य सोचिनँ भने अब आउने जेनेरेसनको युवाले के भविष्य देख्छ त नेपालमा? यो युवाहरूमै रोकिएको छ। अब यो भनेको म पनि एक युवा हो, मैमा रोकिएको छ कि मेरो भोलि आउने सन्तानलाई म के भविष्य दिन्छु। जबसम्म युवाहरू सक्षम हुँदैनन्, जबसम्म युवाहरूले प्रभावकारी रूपले आफ्ना सोच र चिन्तनाहरूमा परिवर्तन गर्न सक्दैनन्, तबसम्म देश विकासको आधार भनेको बन्न सक्दैन। हामी सुखी नेपाली र समृद्ध नेपालको जुन नारालाई हामीले आत्मसात गरिरहेका छौँ नि, त्यो सुखी नेपाली र समृद्ध नेपालको प्रमुख आधार र खम्बा भनेकै आजका वर्तमान समयका युवाहरू हुन् के। त्यसैले गर्दाखेरि आजको समयमा वर्तमान परिप्रेक्ष्यमा राजनीतिमा युवाको आवश्यक छ। अब कागको हुलमा काग, बकुलाको हुलमा बकुला जस्तो युवाहरूको हुलमा चाहिँ युवा नै हुन्छन्। त्यही भएर चाहिँ अब बालेन शाहको क्यान्डिडेट उहाँले पनि चाहिँ नोमिनेसन हाल्छु भन्नुभएको छ, काठमाडौँको मेयर उठ्छु भन्नुभएको छ। थुप्रै युवाहरू हुनुहुन्छ जो चाहिँ म चाहिँ देशको लागि केही गर्न सक्छु, अनि युवाहरूको भिडमा युवाहरूले नै चाहिँ युवालाई विजय गराएर चाहिँ यो पालि चाहिँ एकदम राम्रो भूमिका खेल्नुहुन्छ भन्ने चाहिँ मलाई पुरै विश्वास छ। योभन्दा पहिलाको युवावर्ग भन्दा अहिलेको युवावर्ग धेरै सचेत छौँ हामी। अहिलेका युवावर्ग त्यो भएको कारणले गर्दाखेरि सक्षम एउटा दक्ष एउटा जे भन्छ नि दक्ष जनशक्तिलाई चाहिँ जिताउँछ भन्ने मैले आशा गरेको छु। सही उम्मेदवारलाई छानेर आफ्नो भोटको सही सदुपयोग गर्न सक्नु पर्यो र त्यसपछि चाहिँ गाउँ गाउँ सहर सहर गल्ली गल्ली ठाउँ ठाउँ गएर युवाहरूले व्हिच बेस्ड उम्मेदवार कुन उम्मेदवार सही छ र कसलाई हामीले भोट गर्नुपर्छ। कैयौँ हाम्रो अशिक्षित बुढापाकाहरूले थाहै नपाएको हुन्छ अथवा धेरै मान्छेहरूलाई त जानकारी पनि हुँदैन क्या कुन चाहिँ मान्छे राम्रो हो भनेर। त्यही भएर कुन चाहिँ मान्छे राम्रो हो र कुन चाहिँलाई भोट दिँदाखेरि हामीले आफ्नो भोटिङ राइटको सही सदुपयोग हुन्छ भन्ने कुराको पनि जनचेतना फैलाउनु पर्यो। हाम्रो होइन, राम्रो मान्छेलाई चुनाव जिताउनुपर्छ र त्यसपछि प्रजातान्त्रिक आचरण भएको व्यक्तिलाई हामीले निर्वाचनमा चाहिँ विजय गराउनुपर्छ भन्ने कुराहरू चाहिँ मलाई लाग्छ। र आज नेपाल विद्यार्थी सङ्घको 53औं स्थापना दिवसको अवसरमा पनि परिवर्तन पक्षधर नेपाली काङ्ग्रेसभित्रै पनि परिवर्तन पक्षधर साथीहरू हामी एक भएका छौँ। एक भएर आज हाम्रो भेला भएको छ जसमा शेखर कोइराला, गगन थापा, बद्री पाण्डे लगायत एउटा चाहिँ नेपाली आम नागरिकले रुचाएका र युवाले रुचाएका नेताहरूको समूहको प्रतिनिधित्व गर्ने टिम आज हामी यहाँ छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले स्थानीय तहलाई लक्षित गर्दै पार्टीको प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। पार्टीले निर्वाचन जितेपछि सुशासन, शिक्षा, स्वास्थ्य लगायतका विभिन्न क्षेत्रहरूमा उल्लेख्य प्रगति गर्न सकिने राप्रपाले प्रतिबद्धता जनाएको छ। पार्टीले प्रत्येक ओडामा प्रसुति सेवा तथा न्यून आय भएका हरेक सुत्केरीलाई 3 महिनासम्म 3000 रुपैयाँ मासिक भत्ता उपलब्ध गराउने प्रतिबद्धता पत्रमा उल्लेख छ। यस्तै कृषि तथा पशु सेवा अन्तर्गत किसानको खेतमा बिजुली, कृषि तथा बाली बिमाको व्यवस्था, गाई भैँसीमा सुत्केरी भत्ता उपलब्ध गराउने राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले घोषणा गर्नुभयो। बाली नाली क्षति भएमा प्राविधिक निरीक्षण गरी क्षतिपूर्तिको व्यवस्था, कृषि तथा बाली बिमाको व्यवस्था,
गाई भैँसी बाख्रामा कृत्रिम गर्भाधान सेवा पूर्ण रूपमा निःशुल्क, गाई भैँसीमा सुत्केरी भत्ताको व्यवस्था। प्रतिबद्धता पत्रमा भ्रष्टाचार मुक्त स्थानीय तह 12 कक्षासम्म पूर्ण निःशुल्क शिक्षा, 50% स्थानीय कर कटौती लगायतका विषय पनि समेटिएका छन्। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी सर्वोच्च अदालतको आदेशद्वारा पुनर्बहाली, आजै जिम्मेवारी ग्रहण, आग्रह पूर्वाग्रह नराख्ने प्रतिबद्धता। डब्ल्युएचओका महानिर्देशक डाक्टर टेड्रोस 3 दिने नेपाल भ्रमणका लागि भोलि आउँदै, राष्ट्रपति, प्रधानमन्त्री तथा विशिष्ट व्यक्तिहरूसँग भेटवार्ता गर्ने र वैशाख 11 गतेदेखि उपत्यकामा मेलम्चीको पानी वितरण गर्ने सरकारको तयारी, पानी प्रशोधन लगायतका काम गर्न मन्त्री चौधरीले निर्देशन दिए। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली कांग्रेस कम्युनिस्ट पार्टीहरूसँग डराएर जानुपर्ने स्थितिलाई अन्त्य गर्नुपर्ने बताउनु भएको छ। उहाँले नेपालको राजनीतिमा कम्युनिस्टहरूको दैहिक चरित्र बारम्बार देखिएकोले अहिले कांग्रेसले त्यसलाई बिर्सिएर तालमेल गर्नु उचित नहुने बताउनुभयो। महामन्त्री थापाले कांग्रेससँग रहेका 32 लाख मतदाता भन्दा माथि बढाउन नसक्ने सोचाइ राखेर अघि बढ्ने हो भने हरेक पटक नेपाली कांग्रेस कम्युनिस्टहरूसँग डराएर बस्नुपर्ने बाध्यता सिर्जना हुने बताउनुभयो। उहाँले यदि सबै क्षेत्रमा कांग्रेस हार्छ भन्ने सोचाइले अघि बढेमा बारम्बार कम्युनिस्ट पार्टीहरूले तर्साउने बताउनुभयो। पार्टी नै बनाएको पनि देख्यौं, रातारात पार्टी नै तोडेको पनि देख्यौं। यो सबै कुराहरुबाट मैले बुझेको र मैले आफूले क्रिटिकली यसलाई कसरी हेरेको हो भने नेपाली कांग्रेस पार्टीसँग 30-32 लाख मतदाता छ। हामीहरू 30-32 लाख मतदातामा चित्त बुझाउने हो र 30-32 लाख मतदाता भन्दा हाम्रो मतदाता बढ्दैन भन्ने कुरा ठान्ने हो, हामीले त हिम्मत नगर्ने हो भने हामी निरन्तर रूपमा कुनै न कुनै कम्युनिस्ट पार्टीको डरमा हामीहरू बाँचिराख्नु पर्ने भयो। हामी अहिले डराउने भयौँ। अहिले हामीले सँगसँगै लिएर हिँडेनौँ भने अर्को कम्युनिस्ट पार्टीसँग मिलिन्छ कि डराउने भयौँ। अब यो चुनाव त सकौँला, यो चुनाव सकेपछि फेरि ठुलो चुनाव आउँछ, ठुलो चुनावमा झन् तर्साउने भए। महामन्त्री थापाले कुनै पनि ठाउँमा तालमेल गर्ने कि नगर्ने भनेर निर्णय गर्ने हक र अधिकार महानगर र उपमहानगरको सम्बन्धमा केन्द्रीय समितिसँग भएको र बाँकी सबै ठाउँको अधिकार जिल्ला र त्यो भन्दा तल तहका दिएको बताउनुभयो। ढिलो चाँडो नेपालका कम्युनिस्टहरू एक हुने भन्दै महामन्त्री थापाले नेपालका सबै कम्युनिस्टहरू एकै ठाउँमा हुँदा पनि एक्लै चुनाव लड्न सक्ने कांग्रेस बनाउने आफ्नो लक्ष्य रहेको बताउनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सर्वोच्च अदालतको आदेश समग्र सिस्टमको पक्षमा आएको बताउनु भएको छ। मंगलबार सर्वोच्च अदालतको आदेशबाट निलम्बन फुकुवा भएसँगै आफ्नो पदीय जिम्मेवारी सम्हाल्न आज राष्ट्र बैंक पुग्नुभएका गभर्नर अधिकारीले पत्रकारहरूसँग कुरा गर्दै सर्वोच्च अदालतको आदेश समग्र सिस्टमको पक्षमा आएको बताउनु भएको हो। उहाँले निलम्बन पछिका दिनमा आफ्नो पक्षमा भन्दा पनि समग्र प्रणालीका पक्षमा बोलिदिनेहरूप्रति आभार व्यक्त गर्नुभयो। सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश प्रणालीको पक्षमा आएको भन्दै गभर्नर अधिकारीले आगामी दिनमा आउने आदेश पनि आफ्नो पक्षमा आउने आशा व्यक्त गर्नुभयो। उहाँले आगामी दिनमा मैले पेश गरेको निवेदनमाथि थप सुनवाई गर्दै जाँदा नेपाल राष्ट्र बैंक केन्द्रीय बैंकको स्वायत्तता, मौद्रिक नीति, मौद्रिक स्थायित्व, आर्थिक स्थायित्वका सम्बन्धमा यसरी नै सन्देशहरू आउने आशा राखेको बताउनुभयो। केन्द्रीय बैंकको स्वायत्तता, मौद्रिक नीति, मौद्रिक स्थायित्व, आर्थिक स्थायित्व सम्बन्धमा
यसरी नै सकारात्मक चाहिँ सन्देशहरू आउने आशा राखेको छु। यहाँहरू सबैको सकारात्मक भाव, सद्भाव, सहानुभूति सबैको लागि म व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्छु। म एउटा माध्यम मात्रै हुँ, यो एउटा समग्र सिस्टमको लागि आएको आदेश हो जस्तो मलाई लाग्छ। यहाँहरूले पनि सिस्टमकै लागि, मेरो लागि भन्दा पनि सिस्टमकै लागि बोलिदिनु भएको छ। त्यसको लागि म पुनः सबैलाई धन्यवाद र आभार व्यक्त गरेर म आफ्नो जिम्मेवारीमा फर्कन चाहन्छु। गत 24 गते मन्त्री परिषद बैठकले गभर्नर अधिकारीलाई निलम्बन गरेको थियो। गभर्नर अधिकारी विरुद्ध विभिन्न आरोप लगाउँदै मन्त्री परिषदले पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन समिति गठन गरेसँगै निलम्बनमा पर्नु भएको थियो। गभर्नर अधिकारीले वैशाख 4 गते आइतबार सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएको थियो। गभर्नर अधिकारीको निवेदनमा सुनवाई गर्दै न्यायाधीश हरिप्रसाद फुयालको इजलासले सरकारको निर्णय कार्यान्वयन नगर्न र गभर्नरका रूपमा काम गर्न दिन मङ्गलबार अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रेयस 3 दिने नेपाल भ्रमणमा आउने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाको निमन्त्रणामा गेब्रेयसले यही वैशाख 8 देखि 10 गतेसम्म नेपालको भ्रमण गर्ने भएका हुन्। महानिर्देशकका साथ WHO का दक्षिण पूर्व एसिया क्षेत्रीय कार्यालयका क्षेत्रीय निर्देशक डाक्टर पूनम खेत्रपाल र WHO का अन्य अधिकारीहरू रहने परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हासँग भ्रमणका क्रममा डाक्टर टेड्रोसले बेग्ला बेग्लै शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। उनले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खतिवडासँग पनि भेट गर्नेछन्। त्यस्तै उनले कोभिड महामारीमा उल्लेखनीय काम गरेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र एउटा कुनै प्राथमिक स्वास्थ्य केन्द्रको पनि भ्रमण गर्नेछन्। यो बाहेक नेपालले कोभिड नियन्त्रणका लागि गरेका अन्य कामका साथै खोप कार्यक्रमबारे पनि उनलाई जानकारी दिनेछ। डाक्टर टेड्रोस अहिले भारतको भ्रमणमा छन्। उनी भारतबाट सिधै नेपाल आउन लागेका हुन्। मेलम्चीको पानी वैशाख 11 गतेदेखि काठमाडौँ उपत्यकावासीको धारामा वितरण गर्ने तयारी गरिएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीको निर्देशनपछि आयोजनाले पानी वितरणको तयारी थालेको हो। पानी प्रशोधन लगायतका काम गर्न मेलम्ची आयोजनासहित सरकारवाला निकायलाई मन्त्री चौधरीले निर्देशन दिनुभएको थियो। मेलम्चीको मुहानबाट गत चैत 30 गते सुरुङमा हालिएको पानी मङ्गलबार राति सुन्दरी जलमा आइपुगेसँगै मन्त्री चौधरीले सरकारवाला निकायका अधिकारीलाई समयमै पानी उपलब्ध गराउन निर्देशन दिनुभएको हो। काठमाडौँ उपत्यकाका 10 वटै पानी पोखरीबाट समानुपातिक रूपमा पानी वितरण गर्न समेत उहाँले आग्रह गर्नुभएको छ। मन्त्रालयका सचिव सुरेश आचार्यले खानेपानी चुहावट भएका स्थानमा सडक विभागसँग समन्वय गरेर मर्मत सम्भार गरी सडक पुनर्निर्माण गरिने बताउनुभयो। मुहानबाट 260 लिटर प्रति सेकेन्डका दरले सुरुङमा हालिएको पानी सोमबार राति सुन्दरी जल आइपुगेको थियो। सुरुङ पुरा भरिन 2 दिन समय लाग्ने र भरिएपछि प्रशोधन केन्द्रमा ल्याई प्रशोधन गरी मेलम्चीको पानी वितरण गर्ने तयारी गरिएको सचिव आचार्यले जानकारी दिनुभएको छ। यसअघि राजधानी आइपुगेको पानी गत वर्ष असार 1 गतेको बाढीका कारण मुहान क्षेत्रका संरचना भत्किएपछि अवरुद्ध भएको हो। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गाल खाडीको प्रयास बेमेस्टेक ऊर्जा मन्त्रीहरूको तेस्रो बैठक सम्पन्न भएको छ। आज काठमाडौँमा भर्चुअल रूपमा भएको बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुषालले ऊर्जा सुरक्षाका लागि सामूहिक प्रतिबद्धता अपरिहार्य भएकोमा जोड दिनुभएको थियो। बैठकमा बेमेस्टेक मुलुकका करिब 1 अर्ब 70 करोड जनताको भविष्यलाई दृष्टिगत गरी ऊर्जा क्षेत्रले सामना गरिरहेको
रहेका गम्भीर समस्यालाई सम्बोधन गर्न पारस्परिक विश्वास, भावी प्रयासहरूमा स्पष्टता र उद्देश्यमा इमानदारी अत्यन्त महत्त्वपूर्ण भएको बताउनुभयो। विचार विमर्शले बिमस्टेक क्षेत्रमा ऊर्जा सहयोग अभिवृद्धि गर्न योगदान दिने विश्वास व्यक्त गर्दै ऊर्जा मन्त्री भुषालले ऊर्जाको लागि पर्याप्त वित्त परिचालनका साथै प्रविधि हस्तान्तरणलाई बढावा दिनुपर्नेमा जोड दिनु भएको थियो। जलवायु अनुकूलका निम्ति छ किफायती नवीकरणीय एवं दिगो ऊर्जा अहिलेको आवश्यकता भएको उहाँको भनाइ थियो। ऊर्जा मन्त्री स्तरीय बैठकले 12 बुँदे संयुक्त वक्तव्य जारी गरेको छ। बैठकले ग्रिड इन्टरकनेक्सन कोअर्डिनेसन कमिटी BGICC स्थापना गर्ने निर्णय गरेको छ। विरुद्धको जबरजस्ती कराउने मुद्दामा नाबालिग गायिकाले अदालतमा बयान फेरेकी छन्। जिल्ला अदालत तनहुँमा बगपत्र दिने क्रममा उनले यसअघिको जाहेरीमा उल्लेखित विवरणहरू सत्य नभएको बताएकी हुन्। उनले आफूलाई बलात्कार नभएको बताउँदै प्रभाव र दबावमा परेर त्यस्तो आरोप लगाएको अदालत समक्ष बताएसँगै पल शाह प्रकरणले नयाँ मोड लिएको छ। यसबाट पीडित पक्ष पनि कारबाहीको दायरामा आउन सक्ने देखिएको छ। प्रिन्स मिश्रको रिपोर्ट। कलाकार पल शाह विरुद्ध जबरजस्ती कराउनेको मुद्दा दायर गरेकी नाबालिग गायिकाले अदालतमा बयान फेरेको समाचार सार्वजनिक भएसँगै पल शाह प्रकरणले नयाँ मोड लिएको छ। तनहुँ जिल्ला अदालतको श्रेष्ठदार मिनबहादुर कुँवरका अनुसार पीडित नाबालिगले अदालतमा बकपत्र गर्ने क्रममा आफूले विभिन्न व्यक्तिहरूको उक्साहतमा जाहेरी दिएको तर आफूमाथि करणी नभएको बयान दिएकी हुन्। केही साताअघि अभिनेता पल शाह विरुद्ध उनले तनहुँ र नवलपुर अदालतमा बलात्कारको मुद्दा दायर गरेकी थिइन्। त्यसै आरोपमा पक्राउ पुर्जी जारी भएपछि गत फागुन 15 गते पल शाहले प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। दुवै अदालतले पललाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। गत वैशाख 4 गते जिल्ला अदालत तनहुँमा बयानको क्रममा पीडित पक्षले प्रहरीले जबरजस्ती आफूहरूलाई हस्ताक्षर गर्न लगाएको तथा उजुरी दिनका लागि दबाब दिएको भन्दै बयान दिएका छन्। श्रेष्ठदार कुँवरका अनुसार पीडित नाबालिगका पिताले पनि बयान फेरेका छन्। उनले छोरी पर बलात्कार नभएको तथा विभिन्न सङ्घ संस्था एवं व्यक्तिको उक्साहतमा जाहेरी दिएको बयान दिएका छन्। नाबालिकाका पिताले आफूलाई प्रलोभनमा पारेर जाहेरी दिन लगाएको बकपत्र गरेका छन्। कानुन अनुसार करणी विरुद्ध परेको जाहेरीमा जाहेरी दिने व्यक्तिले मुद्दा खारेज गर्न खोजे पनि मुद्दा भने प्रभावित हुन सक्दैन। नाबालिका भनेकी गायिका समीक्षा अधिकारी होस्टाइल भइन् भन्ने जुन अहिले चर्चा परिचर्चा चाहिँ नि भइरहेको छ, उनी होस्टाइल हुँदैमा मुद्दा प्रभावित चाहिँ नि हुँदैन र प्रतिवादीले उन्मुक्ति पाउने अवस्था चाहिँ नि हुन्छ जस्तो मलाई लाग्दैन। किनभने 18 वर्ष उमेरका चाहिँ नि केटीलाई जबरजस्ती उसको सहमतिमा जबरजस्ती गरे पनि कानुन आकर्षित हुन्छ। यहाँ त महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि नाबालकको हकमा मात्र होइन, 18 वर्ष उमेर पुगेको 18 वर्षभन्दा तल उमेर पुगेको चाहिँ नि केटीलाई पनि जबरजस्ती करनी उसको सहमतिमै जबरजस्ती करनी गरेमा तपाईको जबरजस्ती करनी गरेको ठहर्छ। अब यिनी परिन् चाहिँ नि नाबालिकाको चाहिँ नि हकमा उसको के अरे मन्जुरी भए तापनि हैन, उसको मन्जुरी भए तापनि चाहिँ नि करनी भएमा चाहिँ नि जबरजस्ती करनीको महल चाहिँ नि आकर्षित हुन्छ भनेर कानुनले नै स्पष्ट व्यवस्था गरेको छ। अहिले कतिपयले पल शाहको परिवारले गायिकाको परिवारलाई प्रभावमा लिएर बयान फेर्न प्रेरित गरेको आशंका गरेका छन्। तर कानुन अनुसार शाहले उन्मुक्ति नपाउने कानुनका जानकारहरू बताउँछन्। जाहेरी दरखास्तको व्यवहारलाई खण्डित हुने गरी बकपत्र गर्दैमा चाहिँ के छ भने मुद्दा स्वतः समाप्त हुने होइन या प्रतिवादीले मुद्दा चाहिँ स्वतः जित्ने भन्ने हुँदैन। यदि अरू थप प्रमाणहरूले अरू इन्डिपेन्डेन्ट एभिडेन्सहरूले प्रतिवादीको चाहिँ दोष सिद्ध भइरहेको छ, उसको चाहिँ ऊ गिल्टी हो भन्ने कुरा देखिन्छ, अरू इन्डिपेन्डेन्ट एभिडेन्सले पनि कोरोबोरेट गरिरहेको छ कि होइन प्रतिवादी दोषी छ भन्ने कुरा देखिन्छ भने खालि चाहिँ के छ भने त्यो बकपत्र फरक पर्यो भन्ने आधारमा मात्रै चाहिँ सफाई हुँदैन। त्यो कुरामा चाहिँ हाम्रो सर्वोच्च अदालतले
खास गरेर यो जबरजस्ती करणीको मुद्दामा सिरिज अफ चाहिँ नजिरहरू स्थापित गरेको छ। पीडितको बयान फेरिएसँगै मुद्दा उप नयाँ ट्विस्ट आएको छ। यद्यपि यस्ता मुद्दामा कानुनतः दोषीले उन्मुक्ति पाउन नसक्ने व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कितको साथमा प्रिन्स मिश्रको रिपोर्ट। नेपालमा थप 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2528 PCR परीक्षणका क्रममा 9 जना र 1349 एन्टिजेन परीक्षणका क्रममा 4 जनामा कोरोना पुष्टि भएको हो। कोरोनाका कारण बुधबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 25 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 318 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। देशकै राजधानी सहर काठमाडौँको सडकहरूमा फोहोर फाल्न पर्याप्त डस्टबिन छैनन्। त्यसमाथि कतिपय स्थानमा भएका डस्टबिनको प्रयोग नगरी सर्वसाधारणले जथाभावी फोहोर मिल्काउँदा सडकमा जताततै फोहोरको डङ्गोर थुप्रने गरेको छ। जथाभावी फोहोर फाल्ने यो क्रम बढ्दै जाँदा दुर्गन्ध फैलने मात्र होइन, सहरको सौन्दर्य समेत हराउँदै गएको छ। मेनुका लम्सालको रिपोर्ट। सफा राख्न सहरका विभिन्न भागमा फोहोर फाल्ने डस्टबिन राखिएका हुन्छन्। देशकै राजधानी सहर रहेको काठमाडौँमा पर्याप्त डस्टबिन त छैनन् नै, भएका समेत सही प्रयोगमा नआउँदा सहर दुर्गन्धित हुने गरेको छ। सडक सफा राख्न पर्याप्त मात्रामा डस्टबिन राखिनुपर्ने भए पनि काठमाडौँका धेरै स्थानमा डस्टबिन छैनन्। डस्टबिन नहुँदा आम सर्वसाधारणले जताततै फोहोर फाल्दा सहरको सौन्दर्यता हराएको सर्वसाधारणको गुनासो छ। उनीहरूले स्थानीय तहले सहरका विभिन्न क्षेत्रमा डस्टबिनको व्यवस्था गर्नुपर्ने धारणा राखेका छन्। डस्टबिनहरू केही ठाउँ नभएको त होइन, केही ठाउँमा डस्टबिनहरू पनि छ छन चाहिँ, तर डस्टबिनहरू हुँदै गर्दा पनि कतिपय ठाउँमा चाहिँ अलिक प्रचार प्रसारको अभावले गर्दाखेरि अलिक प्रयोग पनि नभएको हो कि जस्तो लाग्छ। तर अलिकति जुन हुनुपर्ने ठाउँमा त्यो पनि अझै देखिरहेको छैन। जस्तो कुनै हस्पिटल एरिया भयो, त्यसपछिबाट स्कुल एरिया भयो, जहाँ अलिक मान्छेको बढी भिडभाड हुन्छ, त्यो ठाउँमा चाहिँ अलिकति नभएको हो कि जस्तो लाग्यो। त्यो ठाउँमा चाहिँ महानगरले पहिला डस्टबिन राखेर तर यहाँ छ है भनेर एउटा चाहिँ पब्लिकलाई पनि त्यो कुरा थाहा भयो भनेदेखि चाहिँ अलिक राम्रो हुन्छ जस्तो लाग्छ। जस्तो यहाँ देखिरहनु भएको छ अगाडिको डस्टबिन यही छ, तर यहाँ मान्छेले चाहिँ फोहोर त्यतै जथाभावी फालिरहेको अवस्था पनि छ। र यो फोहोरको चाहिँ अलिकति फोहोर कस्तो ठाउँमा फाल्ने भनेर चाहिँ अलिकति हामी चेतना पनि कमी भएको र चाहिँ यहाँ फोहोर चाहिँ जथाभावी फाल्नु हुँदैन है भनेर चाहिँ नगरपालिकाले पनि खबरदार नगरेको हो कि जस्तो लाग्छ। ठिक छ, यो ठिक छ भने पनि यो पनि के गर्नु भने अलिक अब यो डस्टबिन साँच्चै राख्ने हो भने यसको लागि चाहिँ ठाउँ ठाउँमा कति मिटरको दूरीमा त्यो राख्नु पर्यो र त्यसपछि यसलाई चाहिँ फलोअप गर्नु पर्यो होइन। भरिपछि कहिले ओसार्ने, यता फालिया भरिया हुन्छ यता फालिया हुन्छ होइन। त्यहाँदेखि भरिपछि के व्यवस्था गर्ने, यसको चाहिँ मर्म समाएर बिग्रिरहेको छ बाहिर भने त्यो खोल बनाउने, यसको लागि चाहिँ त्यो पनि मेन्टेनेन्स गर्ने, फलोअप गर्ने, सफाइ गर्ने र कति दूरीमा राख्ने त्यो पनि गर्दा राम्रो हुन्थ्यो। अब आउने नयाँ नगरपालिका प्रमुखहरूले गर्लान् होइन, यो मान्छेहरूले जति गरे अब हामीमा पनि एउटा अवेरनेस आउनु पऱ्यो। फोहोर फाल्ने यो ठाउँमा राख्नुपर्छ भन्नु पऱ्यो। सकेसम्म आफ्नो पकेटलाई नि डस्टबिन बनाऊ भन्छौँ हामी त होइन। यो पनि भरेर उठाउने मान्छे कोही हुँदैन, भरेर जताततै फगिरहेको हुन्छ। काठमाडौँका धेरै स्थानमा डस्टबिन नभए पनि केही स्थानमा भने छन्, तर त्यसरी राखिएका डस्टबिनहरूको पनि सही प्रयोग हुन सकेको छैन। काठमाडौँ महानगरले 3 करोडको लगानीमा उपत्यकाका विभिन्न 70 ठाउँमा स्मार्ट डस्टबिन राखिएको छ, तर ती डस्टबिनको समेत सही प्रयोग हुन सकेको छैन। आम नागरिकमा चेतनाको कमी हुँदा यस्ता डस्टबिनहरू प्रयोगविहीन हुने गरेको महानगरपालिकाले जनाएको छ। हामीले भन्न पनि सकेन, त्यो प्रयोगमा पनि त्यति ल्याउन सकिरहेको छैन। कमजोर त्यसमा हाम्रो यो प्रचार प्रसारको कमी रह्यो। अब त्यसलाई अझ चाहिँ के भन्दा त्यस्ता खालको चाहिँ डस्टबिनहरू अति आवश्यक छ, ठाउँ ठाउँमा चाहिन्छ। किनभने हामी चिङ्गम खान्छौँ, त्यसको चाहिँ खोल फालिदिन्छौँ, चक्लेट खान्छौँ, चाउचाउ खान्छौँ, अन्य धेरै कुराहरू हामीले ड्राई फुडदेखि लिएर तयारी चिजहरू हामी खान्छौँ र प्लास्टिक हामी सडकमै फालिदिन्छौँ होइन। त्यसले गर्दाखेरि सडकमा जहिले पनि चाहिँ फोहोर मात्र देखियो कारणले अब सडकमा कुनै पनि सिन्का पनि नखसोस् अथवा प्लास्टिक कुनै एक टुक्रा पनि नझरोस् भन्ने हिसाबले त्यो राखियो, तर त्यसको प्रयोगमा चाहिँ कमी कमजोरी भइरहेछ। अब त्यसलाई सुधारेर अगाडि बढ्नुपर्छ। पर्याप्त मात्रामा महानगरले डस्टबिनको व्यवस्था गर्न नसकेको स्वीकार गर्दै महानगरले सबैजसो स्थानमा चाँडै नै डस्टबिन राख्ने योजना बनाएको जनाएको छ। हामीले सिटीभरि जम्मै डस्टबिनहरू चाहिँ व्यवस्थापन गर्छ, जस्तै कुहिने नकुहिने प्लास्टिक सिसी होइन। अब हामी विदेशमा जाँदाखेरि हामी हेर्छौँ नि, देख्छौँ नि,
हैन, सिसी कहाँ राख्ने, क्यानको चाहिँ बक्स कहाँ राख्ने, यो सबै व्यवस्थित गरेर सबै चाहिँ चोकमा चाहिँ यो राख्नुपर्छ। हाम्रो चाहिँ अहिले चाहिँ यो चाहिँ डस्टबिन चाहिँ नभएकै जस्तो अवस्थामा छ। डस्टबिन हाम्रो छैन अहिले, हैन, जसको कारणले सरफोर भइरहेछ, हैन। अब हामीले चाहिँ कुनै चाहिँ एउटा प्लास्टिकको सामान लिएर चाहिँ यदि हामीले प्रयोग गर्ने हो त्यो प्लास्टिक कहाँ फाल्ने त चाहियो, हैन। सधैँ त अब सबैले झोलामा बोकेर ल्याउन सक्दैनौँ। त्यसकारण यो सहरभरि, हैन, यो खालको यो अहिले भनेको चाहिँ यो लाइट टाइपको भयो, त्यो चाहिँ अलिकति यो सानातिनाको अरू चाहिँ हेभी टाइपको जस्तै क्यान, सिसी, प्लास्टिक कुहिने नकुहिने इत्यादि तीन चारवटा यदि हामीले त्यो डस्टबिन त्यसरी व्यवस्थापन चाहिँ गर्नुपर्छ। यो चाहिँ अहिले चाहिँ डस्टबिन विहीनको चाहिँ सहर भएको छ, यो अलिक कमजोरी पनि भइरहेछ। काठमाडौँ उपत्यकामा फोहोर व्यवस्थापन समस्याका रूपमा रहँदै आएको छ। कतिपय स्थानमा दुर्गन्धका कारण मानिसहरूलाई हिँडडुल गर्न समेत समस्या हुने गरेको छ। फोहोर यत्रतत्र फाल्ने समस्याको अन्त्य गर्न आम सर्वसाधारणमा जागरण ल्याउन तथा पर्याप्त मात्रामा फोहोर फाल्ने डस्टबिनको व्यवस्था गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा मेनुका लम्साल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। श्रीलङ्कामा मूल्यवृद्धि विरुद्ध भएको प्रदर्शनमा 1 जनाको ज्यान गयो, 24 जना बढी घाइते। राष्ट्रपति राजपक्षले राजीनामा दिनुपर्ने माग। र आइसिसीको T20 अन्तर्राष्ट्रिय वरियतामा नेपाल यथावत 10 T20 अन्तर्राष्ट्रिय खेलमध्ये 1 खेलमा पराजित। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सत्तारूढ गठबन्धन बीच स्थानीय निर्वाचनको तालमेलमा सहमति। 6 महानगर र 11 उपमहानगरको भागभण्डाको टुङ्गो लाग्यो। कम्युनिस्ट संघको चुनावी तालमेल अनुचित हुने कांग्रेस महामन्त्री थापाको भनाई। कसैको बैशाखी लिएर हिँड्न आवश्यक नभएको नेता कोइरालाको टिप्पणी। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी सर्वोच्च अदालतको आदेशद्वारा पुनर्बहाली। आजै जिम्मेवारी ग्रहण, आग्रह पूर्वाग्रह नराख्ने प्रतिबद्धता। श्रीलङ्कामा मूल्य वृद्धि विरुद्ध भएको प्रदर्शनमा 1 जनाको ज्यान गयो, 24 जना बढी घाइते। राष्ट्रपति राजापाक्सेले राजीनामा दिनुपर्ने माग। र आइसिसीको T20 अन्तर्राष्ट्रिय वरियतामा नेपाल यथावत 10 T20 अन्तर्राष्ट्रिय खेलमध्ये 1 खेलमा पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।